गिद्ध प्रकृतिको कुचिकार हो। नेपालमा हार्डफोर गिद्ध, सेतो गिद्ध, डङ्गर गिद्ध, सानो खैरो गिद्ध, हिमाली गिद्ध लगायतका 9 प्रजातिका गिद्धहरू पाइन्छन्। यी मध्ये डङ्गर गिद्ध, सानो खैरो गिद्ध, सुन गिद्ध र लामो ठुँडे गिद्ध अति सङ्कटापन्न अवस्थामा र सेतो गिद्ध सङ्कटापन्न अवस्थामा रहेको पाइन्छ। त्यस्तै गरी हिमाली र हार्डफोर गिद्ध सङ्कटको नजिक तथा खैरो गिद्ध सामान्य अवस्थामा रहेको छ। त्यसो त प्रकृतिमा रहेका हरेक जीवहरूको आआफ्नै महत्त्व रहेको हुन्छ। गिद्धको पनि आफ्नै धार्मिक, सांस्कृतिक र वातावरणीय महत्त्व रहेको छ। हिन्दू धर्मअनुसार गिद्धलाई शनिको वाहनको रूपमा पूजिन्छ। रामायणमा रावणले सीतालाई हरण गर्दा पनि अन्तिमसम्म लडेको जटायु एक गिद्ध नै थियो। मान्छे मरेपछि लासलाई काटेर टुक्रा टुक्रा बनाई गिद्धलाई खुवाउने चलन नेपालको हिमाली भेगका समुदायहरूमा आज पनि प्रचलित छ। यो समुदायले गिद्धलाई मृतकको आत्मालाई स्वर्ग पुर्याउने दूतका रूपमा पुज्ने गर्दछन्। वातावरण प्रदूषण नियन्त्रण, दुर्गन्ध र रोगमुक्त बनाउन गिद्धको अहम भूमिका रहेको हुन्छ। गिद्धको अनुपस्थितिमा सिनो वातावरणमा यत्रतत्र छरिएर रहने भएकोले परिणामस्वरूप मानिसमा झाडा पखला, रेबिज, प्लेग, हैजा, आउँ जस्ता विभिन्न प्रकारका रोगहरू लाग्न सक्दछ, जसको नियन्त्रण गिद्धले नै गर्दछ। त्यसो त गिद्ध संरक्षण गर्न नेपालमा गिद्ध प्रजनन केन्द्र र जटायु रेस्टुरेन्टको समेत स्थापना गरिएको छ। आजको भिडियोमा हामी नेपालमा पाइने गिद्धका प्रजातिहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। सेतो गिद्ध। सेतो गिद्ध, जसलाई इजिप्टियन भल्चर नामले चिन्ने गरिन्छ, यो प्राचीन विश्वमा पाइने गिद्धको प्रजाति मध्येको सानो प्रजातिको गिद्ध हो। यस प्रजातिका गिद्धहरू प्रायः गरेर उत्तर अफ्रिका, नेपाल तथा भारत लगायतका ठाउँहरूमा पाइन्छन्। सेतो गिद्ध प्राचीन विश्वमा पाइने गिद्धको प्रजाति मध्येको सानो गिद्धको प्रजाति हो। यसका लामा र तिखा पखेटा तथा ठुलो आकारको फराकिलो पुच्छर हुन्छ। भनिन्छ वयस्क सेतो गिद्ध प्रायः गरेर फुस्रो सेतो प्रकारको हुन्छ, जसको पहेँलो अनुहार र काला पखेटाहरू हुन्छन्। त्यस्तै गरेर यस प्रजातिका गिद्धका बच्चा भने फुस्रो नाङ्गो अनुहार भएका र काला काला खैरो रङ्गका रौँहरू भएका हुन्छन्। जब जब यसको उमेर बढ्दै जान्छ, यस्तोमा यसको रङ्ग पनि परिवर्तन हुँदै जान्छ। यो पन्छी सामान्यतया 47 देखि 65 सेन्टिमिटरसम्मको लामो हुन्छ। यस पन्छीले आफ्नो गुण कन्दरा तथा ओडारमा बनाउँछ तथा कहिलेकाहीँ यसले ठुला ठुला रुखहरूमा समेत आफ्नो गुण बनाउने गर्दछ। सामान्यतया नेपालको 925 मिटरसम्मको समथर पहाडी क्षेत्रमा पाइने यो गिद्ध ग्रीष्मयाममा भने 2000 मिटरसम्मको उचाइमा जाने गर्दछ। लामो ठुँडे गिद्ध। लामो ठुँडे गिद्ध नेपाल लगायत भारत र पाकिस्तानको रैथाने गिद्धको प्रजाति हो। यो प्रजाति अन्तर्राष्ट्रिय प्राकृतिक संरक्षण कोषको रातो सूचीमा समेत सूचीकृत छ। लामो ठुँडे गिद्ध बलौटे खैरो रङ्गको शरीर र टाउको तथा घाँटी कालो रङ्गको भएको हुन्छ। त्यस्तै गरेर यसको पछाडिपट्टि हल्का सेतो रङ्गको हुन्छ भने यसको चुच्चो हल्का पहेँलो रङ्गको हुन्छ। यो गिद्ध सामान्यतया 80 देखि 103 सेन्टिमिटरसम्मको लामो हुन्छ। त्यस्तै गरेर यसका पङ्खा फैलाउँदा एउटा पखेटादेखि अर्को पखेटासम्मको लम्बाइ 1.96 देखि 2.38 मिटरसम्मको हुन्छ। त्यस्तै गरेर यसको तौल भने 5.5 देखि 6.3 किलोग्रामसम्मको हुन्छ। लामो ठुँडे गिद्ध नेपालका विभिन्न ठाउँहरूमा पाइन्छ। यो गिद्ध प्रायः गरेर सिमसार क्षेत्र, खुल्ला तथा वन क्षेत्र तथा कच्छ भूमिमा पाइन्छ। डङ्गर गिद्ध। डङ्गर गिद्ध, जसलाई अङ्ग्रेजीमा व्हाइट रम्प्टेड भल्चर भनिन्छ, यस प्रजातिका गिद्धहरू नेपाल लगायत संसारका विभिन्न ठाउँहरूमा पाइन्छन्। त्यसो त यो एक मध्यम आकारको गिद्ध हो। यसको टाउको तथा घाँटीमा प्वाँखहरू हुँदैनन्। त्यस्तै गरेर यसका प्वाँखहरू धेरै चौडा हुन्छन् र यसको पुच्छर सानो हुन्छ। यो ग्राफिन गिद्धभन्दा केही सानो हुन्छ। त्यस्तै गरेर यसको घाँटीमा सेता प्वाँखहरूको गुच्छा हुन्छ। यस पन्छीको वयस्क पन्छीको सेतो पिठ र प्वाँखहरूको भित्री भाग सेतो र अन्य भाग गहिरो रङ्गका प्वाँखहरूबाट बनेको हुन्छ। यस गिद्धको टाउको गुलाबी रङ्गको हुन्छ भने यसको चुच्चो सिल्भर रङ्गको हुन्छ। त्यस्तै गरेर यस पन्छीका वयस्क पन्छीहरू गहिरो रङ्गका हुन्छन्। त्यस्तै गरेर यसका बच्चाहरूको प्वाँख भने 4 देखि 5 महिनामा मात्रै आउने गर्दछन्। यो पन्छी सामान्यतया 75 देखि 93 सेन्टिमिटरसम्मको लामो हुन्छ। त्यस्तै गरेर यसको वजन भने लगभग 3.5 देखि 7.5 किलोग्रामसम्मको हुन्छ। सुन गिद्ध। नेपालीमा सुन गिद्ध भनिने रातो टाउको भएको यस गिद्धलाई अङ्ग्रेजीमा रेड हेडेड भल्चर भनिन्छ। यो नेपाल लगायत दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियाको केही भागहरूमा पाइन्छ।
भनिन्छ आजभन्दा लगभग 3 दशक अघिसम्म प्रचुर मात्रामा पाइने यो गिद्ध हालका दिनहरूमा लोप हुँदै गएको छ। त्यसैले यसलाई अन्तर्राष्ट्रिय प्राकृतिक संरक्षण सङ्घको रातो सूचीमा अति सङ्कटापन्न अवस्थामा सूचीकृत गरिएको छ। सुन गिद्ध पातला र तिखा प्वाँखहरू भएको हुन्छ। यसको नाङ्गो घाँटी तथा टाउको हुन्छ जुन रातो रङ्गको हुन्छ। यो गिद्ध प्राय गरेर 3000 मिटरभन्दा माथिको भागमा जङ्गली क्षेत्रमा पाइन्छ। यसले अग्ला अग्ला रुखहरूमा आफ्नो गुण बनाउँछ। यस प्रजातिका गिद्धहरू हाल लोप हुने अवस्थामा पुगिसकेका छन्। भनिन्छ हाल यसको सङ्ख्या लगभग 1000 हाराहारीमा रहेको छ। सानो खैरो गिद्ध। सानो खैरो गिद्ध नेपाल लगायत दक्षिण पूर्वी एसियाको विभिन्न भागमा पाइने गिद्धको प्रजाति हो। यसलाई अङ्ग्रेजीमा स्लेन्डर बेल्ड भल्चर भनिन्छ। यस प्रजातिका गिद्धहरू बलौटे रङ्गको शरीर तथा पखेटाको माथिल्लो भाग र टाउको कालो रङ्गको भएको हुन्छ। यो गिद्ध हिमाली गिद्धभन्दा केही सानो तथा कम गठिलो हुन्छ। यस प्रजातिका गिद्धहरू नेपाल लगायत भारतका विभिन्न ठाउँहरू र बङ्गलादेश, बर्मा तथा कम्बोडियामा पाइन्छन्। यस प्रजातिका गिद्धहरू प्राय गरेर समुद्र सतहदेखि 350 मिटरको उचाइदेखि 1525 मिटरको उचाइसम्म पाइन्छन्। त्यसो त हालका वर्षहरूमा यस प्रजातिका गिद्धहरूको सङ्ख्यामा ठुलो गिरावट आएको छ। त्यसैले यसको संरक्षण गर्नु नितान्त आवश्यक छ। हिमाली गिद्ध। हिमाली गिद्ध जसलाई अङ्ग्रेजीमा हिमालयन भल्चर नामले चिन्ने गरिन्छ यो नेपालमा पाइने एक गिद्धको प्रजाति हो। यस प्रजातिका गिद्धहरू नेपालको हिमाली क्षेत्र र आसपासको क्षेत्रमा पाइन्छ। यस पन्छीलाई IUCNले रातो सूचीमा समेत समावेश गरेको छ। हिमाली गिद्ध गाढा खैरो रङ्गको हुन्छ। यसको शरीरको लम्बाइ 40.6 देखि 45.3 इन्चसम्मको हुन्छ। त्यस्तै गरेर यसको वजन भने लगभग 6 केजीदेखि 12 केजीसम्मको हुन्छ। यो गिद्ध प्राय गरेर हिमालय र तिब्बती पठारको माथिल्लो क्षेत्रमा 1200 मिटरदेखि 5500 मिटरको उचाइमा पाइन्छ। यो कजाकिस्तान, उज्बेकिस्तान, किर्गिस्तान, तजाकिस्तान, अफगानिस्तान, पाकिस्तान, इरान, नेपाल, भारत, भुटान, चीन र मङ्गोलियामा पाइन्छ। बोक्सी चिल। बोक्सी चिल ठुलो तथा खैरो रङ्गको सामुद्रिक चिलको प्रजाति हो। यो प्राय गरेर नेपाल, भारत, बङ्गलादेश, म्यानमार र भुटानमा पाइन्छ। बोक्सी चिलको लामो तथा चौडा पखेटा हुन्छ। यसको घाँटी अलि बाहिर निस्किएको हुन्छ। वयस्क बोक्सी चिलको टाउको र घाँटी फिक्का रङ्गको हुन्छ भने यसको पखेटाको माथिल्लो र तल्लो भाग गाढा खैरो रङ्गको हुन्छ र यसको पुच्छर भने सेतो रङ्गको हुन्छ जसको टुप्पो भने कालो रङ्गको हुन्छ। यसको शरीरको लम्बाइ 72 देखि 84 सेन्टिमिटरसम्मको हुन्छ। त्यस्तै गरेर यसका पखेटा पिजाउँदा एउटा पखेटादेखि अर्को पखेटासम्मको लम्बाइ लगभग 180 देखि 225 सेन्टिमिटरसम्मको हुन्छ। यसको वजन भने 4.4 किलोग्रामदेखि 7.3 किलोग्रामसम्मको हुन्छ। नेपाल, भारत, बङ्गलादेश, म्यानमार र भुटानमा पाइने यो चिल समुद्र सतहदेखि 5000 मिटरसम्मको उचाइमा पाइन्छ। यसले सिमसार तथा पानीको स्रोतको आसपासमा गुण बनाउँछ। रणमत्त महाचिल। रणमत्त महाचिल युरोप, एसिया, अफ्रिका लगायत विभिन्न ठाउँहरूमा पाइन्छ। रणमत्त महाचिल ठुलो आकारको मजबुत शरीर भएको हुन्छ। यसका चौडा पखेटा लामो पुच्छर भएको हुन्छ। वयस्क महाचिलको लम्बाइ 68 देखि 90 सेन्टिमिटरसम्मको हुन्छ। यो पन्छी एक सुन्दर पन्छी हो। यसको शरीरमा विभिन्न प्रकारका रङ्गहरूको कम्बिनेसनलाई देख्न सकिन्छ। साथी हो, आजको भिडियोमा हामीले नेपालमा पाइने विभिन्न गिद्धका प्रजातिहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।